नमस्कार साथीहरू, लोकसेवा तयारी युट्युब च्यानल हेरेर बसिरहनु भएको तपाईँ सम्पूर्णलाई यतिखेर स्वागत छ। बुधबारी श्रृङ्खला हो गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तर तपाईँको माझमा यतिखेर लिएर उपस्थित भएको छु। आजको पहिलो प्रश्न तपाईँहरूको लागि रहेको छ, प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि कसले जित्यो? सही जवाफ हो एपिएफ क्लब। 2078 पुस 16 गतेदेखि माघ 5 गतेसम्म भएको थियो। अर्को प्रश्न, अरनिको अन्तर्राष्ट्रिय पुरस्कार 2078 मा कसलाई प्रदान गरियो? सही जवाफ हो साहित्यकार हरि अधिकारी। अर्को प्रश्न, यतिखेर संयुक्त राष्ट्र सङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकको रूपमा मनाउने निर्णय गरिएको छ? सन् 2021 देखि सन् 2030 सम्म। सँगसँगै अर्को प्रश्न, 2078 सालमा प्रदान गर्ने उत्कृष्ट साझेदारी वन पुरस्कारबाट पुरस्कृत हुने साझेदारी वन समूह कुन हो? सही जवाफ हो सबैया साझेदारी वन व्यवस्थापन समूह पर्सा। प्रश्न अर्को रहेको छ, पारवाहनका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हर्दियासम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौतामा कहिले सहमति भएको हो? 2078 असार 25 गते। 6औं नम्बरमा, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सन् 2021 जुलाई 12 को बैठकले 14औं साग खेलकुद प्रतियोगिता कहिले गर्ने निर्णय गरेको छ? सन् 2023 मार्चमा। व्यापार व्यवसायसँग सम्बन्धित MFNA को पूरा रूप के हो? व्यापार व्यवसायसँग सम्बन्धित MFN को पूरा रूप मोस्ट फेवर्ड नेसन। 8औं नम्बरमा, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? नेपालमा हो यसको सही जवाफ। त्यसैगरी अर्को प्रश्न, राष्ट्र बैङ्कमा पहिलो महिला डेपुटी गभर्नरको रूपमा नियुक्त हुने महिलाको हुन्? नीलम तिमसिना ढुङ्गाना। सही जवाफ। 2077 फागुन 25 गतेको मन्त्री परिषदको बैठकले राष्ट्र बैङ्कमा नीलम तिमसिना ढुङ्गाना र बम बहादुर मिश्रलाई डेपुटी गभर्नरका रूपमा नियुक्त गर्ने निर्णय गरेको हो। अर्को प्रश्न, यतिखेर नेपालमा नयाँ स्वास्थ्य प्रणाली कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2018 चैत्र 2 गते। अर्को प्रश्न, देशभरिका मालपोत कार्यालयहरूमा अनलाइन प्रणाली कहिलेदेखि लागू गरिएको हो? सही जवाफ हो 2078 असार 23 गते। अर्को प्रश्न, यतिखेर 12औं नम्बरमा, सबैभन्दा लामो दिन कहिले हुन्छ? 21 जुन सबैभन्दा लामो दिन हो भने सबैभन्दा छोटो दिन 22 डिसेम्बरलाई मानिन्छ। 21 जुन लामो, छोटो दिन चाहिँ 22 डिसेम्बर। अर्को प्रश्न तपाईँको लागि, मानव निर्मित पहिलो तत्त्व कुनलाई मानिन्छ? पोलोनियम यसको सही जवाफ हो। 14 नम्बरमा, विश्वकै ठुलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? विश्वको ठुलो नोबेल पुरस्कार सन् 1901 बाट प्रदान गर्न थालिएको हो भने अर्थशास्त्रको नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको हो। त्यसैगरी तपाईँहरूलाई यतिखेर अर्को प्रश्न जोड्न चाहे। 15औं नम्बरमा, कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनको कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? सही जवाफ हो स्थिति शक्ति। 16 नम्बरमा, चाल शक्ति भन्नाले के बुझिन्छ? वस्तुमा हुने चालको कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्तिलाई चाल शक्ति भनेर बुझिन्छ। प्रश्न अर्को रहेको छ, इन्टरनेसनल रिन्युएबल इनर्जी एजेन्सी आइरेनाको विधानलाई नेपालको संसदद्वारा कहिले अनुमोदन भएको हो? विक्रम सम्वत 2074 असोज 25 गते। प्रश्न अर्को रहेको छ, नेपाल सरकारका मन्त्रालय स्तरका निकायमध्ये सर्वोच्च निकाय कुन हो? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। 19 नम्बरमा रहेको छ, अत्याधिक सन्तान उत्पादन बाँच्नका लागि सङ्घर्ष, प्राकृतिक छनौट, परिवृत्ति र वंशज नयाँ जातिका उत्पत्ति सम्बन्धी क्रम विकासको सिद्धान्तका प्रतिपादक को हुन्? सही जवाफ हो चार्ल्स डार्विन। अर्को प्रश्न, लोनली प्लानेटको स्थापना कहिले भएको हो? सन् 1972 मा। 21औं नम्बरमा यतिखेर प्रश्न तपाईँहरूलाई,
नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2018 विक्रम सम्वत 2068मा 6औं कृषि गणना पनि गरिएको थियो। अर्को प्रश्न, 6औं राष्ट्रिय कृषि गणना 2068-69 को नतिजा कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2070 पुस 9 गते गरिएको थियो। टेनिसका 4 महत्त्वपूर्ण स्पर्धामध्ये पहिलो ग्रान्ड स्लाम कुन हो? अस्ट्रेलियन ओपन, जुन चाहिँ हरेक वर्ष जनवरीमा आयोजना हुने गर्दछ। उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट पियरी अमेरिकाका हुन् भने दक्षिणी ध्रुव पत्ता लगाउने को हुन्? रोल्ड एमन्डसेन नर्वेका हुन्। 25 नम्बरमा यतिखेर संयुक्त राष्ट्र सङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकको रूपमा मनाउने निर्णय गरिएको छ? सन् 2021 देखि 2030 सम्म। यो प्रश्न दोहोरिएको छ यतिखेर। अर्को प्रश्न, हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? मेघौली चितवनमा। हात्ती प्रजनन केन्द्र मेघौली चितवन। 27 नम्बरमा रहेको छ, हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्दथ्यो? कमान्डरी किताबखाना। नेपालमा छापाखानाको सुरुवात कहिले भएको हो? विक्रम सम्वत 1908बाट हो। राणा प्रधानमन्त्री जङ्गबहादुर बेलायतबाट फर्कँदा यो प्रेस ल्याइएको थियो, जसको नाम हो गिते प्रेस पनि थियो। साथीहरू, यो जानकारी तपाईँहरूलाई राखेँ। लोकसेवा तयारीमा रहनुभएका साथीहरूलाई महत्त्वपूर्ण सामान्य ज्ञानसँग सम्बन्धित विषयवस्तुहरू निरन्तर तपाईँको माझमा यतिखेर लिएर आइरहेका छौँ। हामी सँगै जोडिनुहोला। थप विषयवस्तु सँगै फेरि तपाईँसँग आउनेछौँ। अहिलेलाई भने तपाईँको समय शुभ बितोस्। नमस्कार।